नमस्ते सबैजनालाई वेलकम टु आवर मिनी ब्लग। यो मिनी ब्लग चाहिँ हामीहरू हत्ता घुम्न गएको थियौँ सबैजना मिलेर, दाइ दिदीहरू भेना हामी सबै मिलेर गएको थियौँ। अनि मैले सबैलाई देखाइरहेको थिएँ, ल म ब्लगमा हाल्छु ल, ब्लगमा सबैले पोस्ट दिनु भन्दै। अनि दाइले पनि यस्तो पोस्ट दिइहाल्नु भयो। भेना चाहिँ ड्राइभ गरिराख्नु थियो, त्यही पनि मैले पछाडि फर्किनु भनिदिएको के। अनि हामी चाहिँ हत्ता पुग्न लाग्यौँ होइन। यो अनि हत्ता एन्ट्री गरिसकेपछि यस्तो राम्रो ठाउँहरू हेर्दै होइन, भ्यूहरू हेर्दै गइरहेको थियौँ। अनि हत्ताको एउटा पार्कमा रोकेको थियौँ हामी। अनि त्यो पार्कमा चाहिँ नि हामी 1 नाइट स्टे गरेको थियौँ। त्यहाँ चाहिँ नि क्याम्पिङ गर्ने ठाउँ, बारबिक्यू गर्ने ठाउँ एकदमै राम्रो छ होइन। अनि हामीले चाहिँ बस्ने ठाउँ खोजिरहेको थियौँ। फाइनली हामीले बस्ने ठाउँ पनि पायौँ, तर त्यहाँ एकदमै भिड हुन्छ है। अलि छिटै जान सक्नुहुन्छ भने छिटै जानु होला होइन। अनि हामीले ठाउँ पाएर म चाहिँ एकछिन रेस्ट गर्नतिर लागेँ। अब ठाउँहरू देखाउँदै रेस्ट गर्दै ब्लग बनाउँदै बसिरहेको थिएँ। अनि मलाई चाहिँ दिदीले यसो डराउन दिनुभयो कि एकछिन त मलाई डर पनि लाग्यो। त्यसपछि अनि तपाईँ त भूत जस्तै देख्नुभएको छ भनेर दिदीले पनि उताबाट मलाई भिडियो गराइदिइराख्नु भएको थियो कि। अनि त्यसपछि चाहिँ हामीले खाना बनाउनतिर लाग्यौँ। अनि हामीले खानामा चाहिँ लोकल कुखुराको मासुको झोल, ढिँडो, केरो आलुको अचार बनाउनतिर लागेको थियौँ। अनि बारबिक्यूमा चाहिँ नि हामीले चिकन विङ्स, पर्कको मासु थियो। पर्क चाहिँ नि म र दिदीले खाँदैन थियो, त्यसैले हामीलाई चिकन विङ्स बनाइदिइराख्नु भएको थियो दाइले। अनि तातो बनाउँदै खाँदै यस्तो चिसोको मौसममा कति रमाइलो हुन्छ होइन। अनि सिनहरू पनि यति राम्रो देखिरहेको थियो, भ्यूहरू। अब मलाई त्यति साह्रो भ्लग बनाउन चाहिँ आउँदैन, जस्तो भए पनि बोलेको छु, सबैले हेरिदिनु होला। अनि यो हेर्नु बारबिक्यू गरेको हामीले यति यमी भयो थियो नि यो चिकन विङ्स, लास्टै मिठो क्या। चिसो मौसममा तातो खाना पाउँदा एकदमै मजा आएको थियो। अनि मेरो अर्को पार्ट 2 पनि छ होइन। अर्को दिन हामी दिउँसो घुमेको ठाउँहरू पनि छ। यो भिडियोमा धेरै माया दिनु होला, अनि म त्यो भिडियो पनि हाल्नेछु। अनि यस्तै गफ गर्दै, मिठो गफ गर्दै, हाँसो गर्दै अनि हाम्रो चाहिँ नि 1 नाइट खतम भएको थियो। अनि डाँडामा गएर मैले यस्तो पोस्ट दिँदै, भ्यूहरू देखाउँदै, लास्ट टाइम भ्यू देखाउँदै हजुरहरूलाई इन्जोयमेन्ट गरिरहेको थिएँ। अनि यस्तो पोज पनि दिइहालेँ मैले हिरोइन जस्तो गरेर। थ्याङ्क यू सो मच वाचिङ माई भिडियो।